नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। मुलुक यति बेला विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीबाट बस्न लकडाउनमा छ। लकडाउनको पनि 2 महिना गुज्रिसकेको छ र आज 73औं दिनमा आइरहँदाखेरि मुलुकका आर्थिक सूचकहरू विभिन्न रूपमा चाहिँ नकारात्मक अवस्थामा अगाडि बढिरहेका छन्। यद्यपि नेपालमा अहिले पछिल्लो समय हेर्ने हो भने दैनिक 200 भन्दा बढी कोरोना संक्रमितका बिरामीहरू थपिने क्रम पनि उत्तिकै देखिन्छ र यो संख्या 2300 कटेको छ र यस अवधिमा भाग्यवश नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या न्यून देखिएको छ। अहिलेसम्म 9 जनाको मात्रै मृत्यु भएको छ र यो अवस्थामा आइपुग्दाखेरि 2 महिना हामीले कोरोना महामारीबाट बस्नको लागि जति पनि प्रयासहरू गर्यौं यी पर्याप्त थिएनन्। यसको अर्कै विश्लेषण होला। यद्यपि नेपाल सरकारले गरेका कतिपय निर्णयहरू र त्यो निर्णय कार्यान्वयन गर्नको लागि यति बेला अग्र मोर्चामा खटिएका छन् नेपालका कर्मचारीहरू, जो नेपालका स्थायी सरकार पनि मानिन्छन् र निजामती कर्मचारीहरू कतिपय चाहिँ लकडाउनको अवस्थामा नागरिक जस्तै घरभित्र पनि बसिरहेको अवस्था छ र यति बेला निजामती कर्मचारीहरूको भूमिका कस्तो हुनुपर्छ र निजामती कर्मचारीहरूलाई पछिल्लो समय नेपाली जनताले अलिकति नकारात्मक दृष्टिकोणबाट हेर्ने प्रचलन बढ्दै गएको छ। यो अर्थमा कि कर्मचारी भन्ने बित्तिकै ढुला सुस्ती हुने, त्यहाँ चाहिँ अलिकति अनियमितता हुने, आर्थिक चलखेल हुने, यो हिसाबले गर्दाखेरि कर्मचारीमाथि लागेको यो एउटा दाग छ। यो दाग मेटाउनको लागि कर्मचारीको एउटा यो जुन ट्रेड युनियन छ त्यो ट्रेड युनियनले कसरी चाहिँ अगाडि आउनुपर्छ र कर्मचारीको यो बिग्रदो छविलाई उकास्नको लागि उहाँहरूले के गर्नुपर्छ, आज यो विषय सँगसँगै महामारी नियन्त्रणका लागि नेपाल निजामती कर्मचारीको भूमिका कस्तो हुनुपर्छ र कसरी उसले काम गरिरहेछ, आज यी तमाम विषयमा कुराकानी गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष भोलानाथ पोखरेल र उहाँ सँगसँगै ट्रेड युनियन इन्टरनेसनल पब्लिक सर्भिस एन्ड अलाइडका विश्व उपाध्यक्ष अनि एसिया पेसिफिकका इन्चार्ज पनि हुनुहुन्छ। आज हामी उहाँसँग बसेर समग्र नेपालको कर्मचारी तन्त्रको बारेमा कुराकानी गर्नेछौँ। पोखरेलज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। यहाँलाई फेरि पनि म हार्दिक बधाई अनि यहाँको कार्यकालको लागि शुभकामना व्यक्त गर्छु। धेरै धेरै धन्यवाद छ। यहाँ अब संयोगवश भनौँ अथवा एउटा नियमसङ्गत यहाँ चाहिँ फेरि नेतृत्वमा आउनुभएको छ। यद्यपि यहाँको नाम भोलानाथ पोखरेल भन्ने बित्तिकै कर्मचारीको नेताको रूपमा चाहिँ आइहाल्छ। तसर्थ पनि यहाँले कर्मचारीका भित्रका विभिन्न व्यथितिहरूदेखि लिएर त्यसका सबल पक्ष निर्बल पक्ष सबै जान्नुहुन्छ। तसर्थ अहिले चाहिँ यो कार्यकाल तपाईँका लागि गर्नै पर्ने के कुराहरू लिएर आएको छ? यो कार्यकाल भन्नाले यो अहिले नेपालको इतिहासमा लगभग विश्व इतिहासमै पनि निजामती कर्मचारीहरूको सिबिएको गठन पहिलो हुन सक्छ र नेपालको सन्दर्भमा त यो पहिल्यै हो। हामीले 4 वर्ष निर्वाचन भएको समय गुजारिसकेका छौँ र यतिखेर हामीले यो आधिकारिक ट्रेड युनियनले मूलतः कर्मचारीहरूका सवालहरूमा सरकारसँग सौदाबाजी गर्ने अधिकार राख्छ यसले र कर्मचारीहरूका गुनासाहरू, जिज्ञासाहरू, समस्याहरूको विषयमा व्यवस्थापकसँग आफ्ना कुराहरू राख्ने, त्यसमा सहमति गर्ने र आफ्ना कर्मचारीहरूलाई चाहिँ चित्त बुझाउने कामहरू यो आधिकारिक ट्रेड युनियनको तर्फबाट हुनुपर्छ। यसले कर्मचारीहरूमा काममा जाने कर्मचारीहरूलाई मोटिभेसन पनि प्रदान गर्नुपर्दछ। यी समग्र कामहरू ट्रेड युनियन आन्दोलनको चुनौती नै हो र यी कार्यभार पनि हुन् र यतिखेर चाहिँ के हो भने हामी भर्खरै म यो आधिकारिक ट्रेड युनियनको अध्यक्षको जिम्मेवारी पुरा गर्ने जिम्मेवारी वहन गर्ने अवस्थामा भर्खरै आइपुगेको हो। अध्यक्ष चाहिँ उपसचिवमा बढुवा हुनुभयो चैत्र 9 गतेबाट र त्यस यता चाहिँ यो कार्यभार चाहिँ मैले वहन गर्दै आएको छु र यतिखेर अलि सङ्कटकालीन अवस्था पनि छ। विश्वलाई नै एउटा चाहिँ सङ्कटग्रस्त अवस्थामा पुर्याएको कोभिड-19 ले प्रभाव पारिरहेको छ। यसले विश्व अर्थतन्त्र, विश्व राजनीतिक तन्त्र, सामाजिक अवस्था र यो समग्र अवस्थालाई चाहिँ यसले प्रभावित पारेको छ र नेपालमा पनि यो प्रभावित नहुने कुरै हुँदैन।
नेपाल सरकारले समयमै बाहिरबाट सङ्क्रमण भित्रिन्छ कि भन्ने हिसाबले एउटा जुन निर्णय गरौँ त्यो नेपाली जनताका लागि खुसीको कुरा हो भन्ने मलाई लाग्छ। समयमै सरकारले लकडाउन घोषणा गरिदियो र चाहिँ बाहिरबाट विदेशहरूबाट आउने सवारी साधनहरूमा रोक लगायो, हवाई यात्रामा रोक लगाइदियो। त्यसपछि आएर चाहिँ यो स्थल मार्गहरू पनि बन्द गरेर चाहिँ यो सङ्क्रमण हुनबाट जोगाउने कामहरू गरेको थियो। तर हामीले यो लकडाउनका नियमहरू पूर्ण रूपले पालना गर्न पनि सकेनौँ। केही समस्याहरू होलान्, त्यो समस्याहरूको कारणले पनि र खास गरिकन हाम्रो दक्षिणतिरको खुला सीमाको कारणले पनि हामीसँग चाहिँ केही समस्याहरू देखिए। त्यो समस्याको कारणले यो अहिले हामी 2300जना नेपालीहरू चाहिँ सङ्क्रमित हुन पुग्यौँ। यदि हामीले यसलाई चाहिँ सीमाबाट मान्छेहरूलाई अलि व्यवस्थित गरेर चाहिँ सीमा भित्र्याउने कामहरू गरेका थियौँ र उहाँहरूलाई क्वारेन्टाइन समयमा चाहिँ ट्रिटमेन्ट गर्ने कुराहरू गरेका थियौँ भने यो अवस्था चाहिँ यति धेरै अहिलेको अवस्था नआउन पनि सक्थ्यो। तर म यहाँ भन्दैछु, जसरी यो चाहिँ कन्टामिनेसन यो सङ्क्रमणको अवस्था चाहिँ बढ्दै गएको छ, यो सामान्य ढङ्गले अहिले नै रोकिने अवस्था पनि छैन र यो विश्व मानचित्रमा पनि त्यही देखिएको छ। जस्तो चाहिँ अमेरिका जस्तो देश अहिले चाहिँ यसले असाध्यै धेरै चाहिँ ग्रस्त बनेको छ र अरू विकसित देशहरू पनि त्यही छ र यसलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्न सकेको चाहिँ चीनले मात्र देखियो। यो तुरुन्तै रोकिने अवस्था त देखिएन र यो चाहिँ कस्तो छ हो यो चिज हो भन्ने कुरो चाहिँ यसको जीवाणुको बारेमा पनि अहिले अनुसन्धानकर्ताहरूले खोज गरिराखेका र यसको औषधि चाहिँ के हुन्छ भने भ्याक्सिन पत्ता नलागेसम्म, भ्याक्सिनको यो प्रयोग हुने अवस्था नभएसम्म यो बढी नै राख्ने अवस्थाहरू देखिन्छ र नेपालमा चाहिँ यसले प्रभाव पारेको छ। यो बिचमा अब हामी कर्मचारीहरूले हामी फ्रन्ट लाइनमा बसेर चाहिँ जनताको सेवा गर्ने कर्मचारी हौँ। यही बिचमा काम गर्न जाने सिलसिलामा नेपालगञ्ज र सुनसरीमा 2 जना कर्मचारीहरूले चाहिँ आफ्नो देहत्याग गरेका छन्, मृत्यु भएको छ। उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। होइन, उहाँहरू कार्यालय जाने क्रममा चाहिँ एक्सिडेन्ट दुर्घटनामा पर्नुभयो र उहाँहरूलाई चाहिँ सरकारले पनि उचित क्षतिपूर्ति दिन नसकिराखेको अवस्था छ। हामी जोरदार माग पनि गर्छौँ। त्यसरी काममा खट्ने कर्मचारीहरूलाई चाहिँ उचित क्षतिपूर्ति दिएन भने उहाँहरूलाई चाहिँ न्याय हुन सक्छ जस्तो मलाई लाग्दैन। यो न्याय दिनुपर्छ र हामीले नेपाल सन्दर्भमा मात्र होइन, हाम्रो अन्तर्राष्ट्रिय कमिटीको डाइरेक्टिभ कमिटीको मिटिङ जोहानेसबर्गमा बसेको थियो फागुनमा। त्यो बैठकले हामीले के निर्णय पनि गरेका छौँ, विश्वभरिका सरकारहरूलाई हाम्रो सङ्गठनसँग एफिलिएसन भएका सङ्गठनहरू नै र चाहिँ यही क्षेत्र चाहिँ बेसी कोभिडसँग फाइटिङ गरिराखेको अवस्था रहेछ। जस्तोमा चाहिँ यो चाहिँ स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, निजामती कर्मचारीहरू, पब्लिक सेक्टरमा काम गर्ने कर्मचारीहरू, मजदुरहरू, श्रमिकहरू, यसले चाहिँ बढी क्रियाशील हुनुपर्ने भएको हुनाले हामीले के भन्यौँ भने चिकित्सकहरूको पनि यही भित्र आउँछ र उहाँहरूलाई हामीले के भन्यौँ भने सबै सम्बद्ध राष्ट्रहरूसँग हामीले एउटा अनुरोध गऱ्यौँ। हाम्रो महासचिव साउथ अफ्रिकाको हुनुहुन्छ, उहाँले चाहिँ सबै सम्बद्ध देशहरूलाई पत्राचार पनि गरिसक्नु भएको छ। हाम्रो छाता सङ्गठन WFTUले पनि त्यो काम गरेको छ र हामीले 2टा निर्णय गऱ्यौँ। एउटा, सरकारलाई सबै देशका सरकारहरूलाई चाहिँ हामीले आह्वान गऱ्यौँ, अनुरोध गऱ्यौँ कि चाहिँ यो कोरोना अर्थात् कोभिडको उपचारको क्रममा खट्ने सबै कर्मचारीहरूलाई चाहिँ व्यवस्थित ढङ्गले सुरक्षित ढङ्गको व्यवसायजन्य सुरक्षा उपकरणहरू, त्यो भनेको चाहिँ PPE लगायतका कुराहरू हुन्छन्, त्यो उपलब्ध गराइदिनु, उहाँहरूको चाहिँ बिमा गरिदिने र कार्यस्थलको सुरक्षाको ग्यारेन्टी गर्ने र उहाँहरूलाई चाहिँ उत्प्रेरणा मोटिभेसन गर्नलाई गर्नुपर्ने चिजहरू अरू हुन्छन्, उनीहरूको परिवार लगायतलाई चाहिँ सुरक्षित हुने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। यो काम चाहिँ यो जिम्मेवारी सरकारको हो भनेर हामीले भन्यौँ र त्यो निर्णय नेपाल सरकारमा चाहिँ कति कार्यान्वयन भएको छ? नेपाल सरकारले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म, सुरुमा त नेपालमा PPE नै थिएन, नभएको कारणले चाहिँ जस्तो
अलिक विवादित पनि भयो खरिद प्रक्रिया चाहिँ त्यो पिपिईहरू उपलब्ध भयो, किटहरू उपलब्ध भयो। त्यसपछि अहिले मलाई सायद तिनै चाहिँ सामग्रीहरूबाट अहिले सरकारले काम चलाइराखेको छ जस्तो मलाई लाग्छ। विवादित चाहिँ भयो तर हामीले उपकरण चाहिँ तिनै नै प्रयोग गरिराखेको स्थिति छ। र अहिले त नेपालमै पनि जस्तो गाउनहरू त प्रोडक्सन गर्ने पिपिईहरू कति चाहिँ प्रोडक्सन गर्ने कामहरू भएको छ। त्यो उपलब्ध गराउनु पर्ने भनेको खास गरी नेपालमा स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई उपलब्ध गराउनु पर्ने भन्ने हो। त्यो भनेको पिपिई चाहिँ जस्तो गाउन चाहिँ तुरुन्तै एउटा हरेक बिरामीलाई चेक गर्दाखेरि उसलाई चाहिँ हामीले चाहिँ त्यो गाउन फेरिदिनु पर्ने स्थिति हुन्छ डक्टरहरूलाई, स्वास्थ्यकर्मीहरूलाई। त्यो हामीले उपलब्ध गराउन अब प्रभावकारी पिपिईहरू पनि कतिपय ठाउँहरूमा उपलब्ध नभएका र कर्मचारीहरू त्यसै जाँदाखेरि चाहिँ स्वास्थ्यकर्मीहरूमा सङ्क्रमण देखियो। जस्तो डक्टरहरूलाई, स्टाफ नर्सहरूलाई यो सङ्क्रमण भएको भनेको यो पिपिईलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले प्रयोग गर्न सकिनौँ या उपलब्ध गराउन सकिनौँ। यो कारणले चाहिँ यो चाहिँ उहाँहरूलाई सङ्क्रमण भयो। दोस्रो, कार्यस्थलको सुरक्षाका कुराहरू हामीले उठायौँ, विश्वभरि नै त्यही कुराहरूलाई उठायौँ। खाइपाइ आएको रोजगारी या वेतनमा चाहिँ नघटाऊ र रोजगारी कटौती पनि नगर, किनभने भोलि पनि जीव जनशक्ति चाहिन्छ, अहिले पनि चाहिन्छ। त्यसले गर्दा हिजो चाहिएको थियो, भोलि चाहिन्छ। अहिले चाहिँ इकोनोमिकल्ली ढङ्गले केही सङ्क्रमण भएको हुनाले चाहिँ हटाउँछ कि भन्ने चिन्ता हामीले व्यक्त गऱ्यौँ। तेस्रो भनेको हामीले चाहिँ यो कार्यस्थलको सुरक्षाका कुराहरूलाई हामीले चाहिँ प्रमुख रूपमा उठायौँ र नेपालमा चाहिँ यो कार्यस्थलको सुरक्षामा कतिपय चाहिँ जसलाई सेवा गर्न कर्मचारीहरू गएका छन् तिनै कर्मचारीहरूमाथि आक्रमण हुने कामहरू भएका छन्। हिजो मात्रै रौतहटमा एकजना स्वास्थ्यकर्मीको टाउको फुटाउनेसम्म कामहरू भए। त्यो क्वारेन्टाइनमा चेक गर्न जाँदाखेरि त्यसपछि आएर उता दैलेखमा एकजना प्रशासकीय अधिकृतलाई हातपात गर्ने काम, अपमान गर्ने कामहरू भयो। त्यहाँ चाहिँ त्यो नेगेटिभ डेटा यो रिपोर्ट आएको चाहिँ क्वारेन्टाइनमा भएकाहरूलाई चाहिँ डिस्चार्ज गर्नलाई उहाँ जाने क्रममा चाहिँ उहाँमाथि हातपात गर्ने कामहरू भयो। म खेद व्यक्त गर्छु, दुःख व्यक्त गर्छु र त्यस्ता अपराधी, म अपराधी भन्छु, जघन्य अपराधीहरू हुन्। उनीहरूलाई हदैसम्मको ज्यान मार्ने उद्योगसम्मको चाहिँ मुद्दा चलाउनुपर्छ। सरकारले उनीहरूलाई कारबाहीको घेराभित्र ल्याउनुपर्छ भन्ने म माग गर्न चाहन्छु र उनीहरूलाई क्षतिपूर्ति दिने कुरामा पनि सरकारसँग जोरदार माग गर्न चाहन्छु। यो तमाम अहिलेको वस्तुस्थिति यहाँले दर्शाइरहँदाखेरि अब यति बेला काम गर्ने भनेको कर्मचारी नै हो र सरकारको निर्णयलाई ग्राउन्डमा लैजाने पनि कर्मचारीहरू नै हुन्। यति बेला फ्रन्टलाइनमा सरसर्ती देखिने भनेको सुरक्षाकर्मी, स्वास्थ्यकर्मी देखिरहँदाखेरि अधिकांश निजामती सेवामा काम गर्ने कर्मचारीहरू चाहिँ घरमै हुनुहुन्छ यो बेलामा, होइन? अब यति बेला ती कर्मचारीहरूलाई जसरी अहिले हामीले अघि यहाँले पनि भन्नुभयो कि सीमामा अलिकति थोरै व्यवस्थापन गर्न सकेको थियो भने चाहिँ त्यहाँ अलिकति कम्ती हुन्थ्यो र यो सङ्क्रमणको दर अलिकति न्यून हुन्थ्यो कि भन्ने यहाँले पनि अपेक्षा गरिरहँदाखेरि ती कर्मचारीलाई त्यो ठाउँमा हामीले खटाएको थियो भने त केही कम त हुन्थ्यो होला नि त। किन उहाँहरूलाई हामीले लकडाउनको बेलामा घरमै राख्यो अथवा अर्को विकल्प काम दिन नसकेको हो? होइन, तपाईँले उठाएको प्रश्नमा धेरै सत्यता छैन, केही सत्यता छ। यो धेरै कर्मचारीहरू चाहिँ त्यहाँ रहनुभयो भन्ने के अरे घरमै बस्नुभएको छ भन्ने कुरामा मन्त्रालयहरूमा काम गर्ने, विभागहरूमा काम गर्ने र केही सर्भिस सेक्टरमा काम गर्ने कर्मचारीहरू चाहिँ घरमा रहनुभयो होला, शिक्षकहरू घरमा रहे होलान्। तर पनि के हो भने निजामती कर्मचारीहरू चाहिँ मन्त्रालयहरूमा काम गर्ने कर्मचारीहरू हिजोसम्म हामी बजेटको कार्यान्वयनमा थियौँ, त्यसले गर्दा मन्त्रालय विभागमा रहेका कर्मचारीहरू सबै क्रियाशील छन्। स्थानीय तहमा रहेका कर्मचारीहरू पनि सबै क्रियाशील छन्, किनभने स्थानीय तहमा त राहतको त्यो डेटा सङ्कलन गर्ने, राहत उपलब्ध गराउने कामहरू त यिनै कर्मचारीहरूले गर्ने हो। त्यसले उनीहरू काम गरेका छैनन् भन्ने कुरा होइन। थोरै मात्रामा चाहिँ 5-10% कर्मचारीहरू चाहिँ अहिले काममा नगएको अवस्था होला, तर पनि उनीहरू पनि आलो पालो गरेर चाहिँ काममा गइराखेको स्थिति छ र यसले चाहिँ यो काममा, तर के भने सर्भिस सेक्टरको जस्तो मालपोत, यातायात जस्ता अड्डाहरूमा हुने कामहरू चाहिँ सरकारले यसलाई रोकेको हुनाले ती अड्डाहरू चाहिँ खुलेका छन्, कर्मचारीहरू त्यहाँ गएका छन्। उनीहरूले चाहिँ अरू बेलामा भद्रगोल भएको अवस्थाको डकुमेन्टहरूलाई डकुमेन्टेसन लगायत गर्ने कामहरू पनि उनीहरूले गरिराखेका सूचनाहरू हामीले पाएका छौँ। कतिपय ठाउँहरूमा तपाईँले भने जस्तो चाहिँ अलि गैर जिम्मेवारहरू पनि देखिएको होला, तर समग्र कर्मचारीहरूको विषयमा त्यस्तो म ठान्दिनँ। त्यसले म एउटा कुरो भन्छु,
अहिले कर्मचारीहरूले चाहिँ सरकारले खटाएको कामहरू कर्मचारीहरूले गरेका छन् भन्ने मलाई लाग्छ। तर सँगसँगै स्थानीय तहका कर्मचारी र प्रदेश तहका कर्मचारीहरूले चाहिँ हामीले सङ्घीय कर्मचारीहरूबाट अलिकति समन्वय भएन, सहजीकरण भएन भन्ने किसिमको गुनासो उहाँहरूबाट सुनिन्छ। तपाईँहरूले त्यतातर्फ चाहिँ अलिकति सहजीकरण गर्नमा अब यसलाई यसो गर्नुपर्छ। यो हाम्रो लेभलबाट भन्दा पनि हामी चाहिँ तपाईँले अहिले उठाउनु भयो, मैले यो पहिलोचोटि पनि सुन्दैछु। त्यसले गर्दा आजै म चाहिँ सामान्य प्रशासन सचिवज्यूसँग भेट्ने कार्यक्रम पनि रहेको छ। त्यसले गर्दा उहाँसँग भेटेर यी कुराहरू कम्तीमा पनि तल खट्ने साथीहरूलाई मोटिभेसन दिनुपर्छ। काम गर्नलाई कुनै अप्ठ्यारोहरू भयो भनेदेखि त्यसका बाटोहरूलाई सजिलो बनाइदिनुपर्छ। माथिको सरकारले अहिले गर्ने काम त्यही नै हो र प्रत्यक्ष रूपले यो कोभिडमा खट्ने भनेको स्थानीय तह र प्रदेश तहको कर्मचारी र प्रमुख चाहिँ स्थानीय तहकै हो। जस्तो चाहिँ सरकारकोले के गरिराखिरहेछ भन्ने कुरा स्थानीय तहमा खटिराख्नु भएको कर्मचारी साथीहरूले जस्तो काम गरिराख्नु भइरहेछ चाहिँ माथि सरकारले पनि यो गरेछ भन्ने हो। त्यहाँ राहत पुग्यो, सरकारले दियो भन्ने भयो, केपी ओलीको सरकारले राहत दियो भन्ने भयो। अब त्यहाँ राहत पुगेन, राहत दिएन भन्ने हो। तर चाहिँ यहाँबाट राहतको प्याकेजहरू पठाएको छ, त्यहाँ उपलब्ध गराइएन भनेदेखि त कसले दिएन भन्छ भन्दाखेरि माथि केन्द्रीय सरकारले नै दिएन भन्छ। यो कामहरू हुनु हुँदैन भन्ने हो। अब ठुलो धनराशि चाहिँ यो कोभिडमा खर्च भइराखेको सूचनाहरू सरकारले सार्वजनिक पनि गरिराखेको छ। त्यसले गर्दाखेरि कामै भएन भन्ने होइन, नागरिक समाजले पनि राहत उपलब्ध गराइराखेको स्थिति छ। र आजदेखि काठमाडौँको सहरमा बिहान नैदेखि चाहिँ पसलहरू खोलिराखेको स्थिति छ। यो चाहिँ लकडाउनलाई हिजोकै अवस्थामा छ भनेर सरकारले भनिराखेको र आज चाहिँ जस्तो न्यू रोड, असन चाहिँ पुरानो बानेश्वर, जोरपाटी, पेप्सी खोला जस्ता ठाउँहरूमा चाहिँ पसलहरू खोलिराखेको हामीलाई सूचना छ र कतिपय ठाउँमा अनुगमन गर्ने क्रममा पनि हामीले त्यो देखेका छौँ। यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हो। यो अर्थतन्त्रको एक्टरहरू खास गरिकन व्यवसायीहरूलाई कसरी चाहिँ यो काममा व्यवस्थापन गर्ने हो, उनीहरूको घाटालाई कसरी व्यवस्थापन गर्ने हो भन्ने दिशामा उद्यमीहरूसँग व्यवसायीहरूसँग बसेर सरकारले एउटा चाहिँ निष्कर्षमा पुग्नुपर्छ। यो श्रम मन्त्रालयले उद्योग वाणिज्य महासङ्घ र ट्रेड युनियन महासङ्घहरूसँग आज छलफल पनि गरिराखेको छ जस्तो मलाई लाग्छ। यसले निकास पाउँछ र तल यो समन्वयको अभाव हुँदैन, समय हुनुपर्छ। जब मुलुकमा चाहिँ विपद आउँछ, यस्ता किसिमका अप्ठ्यारो अवस्था आउँछ, त्यति बेलामा चाहिँ अलिकति यो अवस्थामा आर्थिक अनियमितताका कुराहरू बाहिर आउँछन्। जस्तो भूकम्पको बेलामा पनि कर्मचारी तहदेखि राजनीतिक नेतृत्व तहसम्म चाहिँ आर्थिक अनियमितताका कुराहरू आए। अहिले पनि जस्तो यो महामारी पछाडि चाहिँ यो 2 महिनाको अवधिमा 10 अर्ब खर्च भएको समाचारहरू आइरहँदाखेरि यति बेला चाहिँ नागरिकहरूले प्रश्न के गरिराखेका छन् भने कर्मचारीहरू अथवा राजनीतिक कर्मीहरू यिनीहरूलाई चाहिँ यस्तो आपद विपद परेको बेलामा चाहिँ एउटा पैसा कमाउने, आर्थिक अनियमितता गर्ने राम्रो मौका हुँदो रहेछ भन्ने किसिमको गुनासो आइरहेको छ। तपाईँले चाहिँ यो विषयलाई कसरी हेर्नुभएको छ र कर्मचारी तन्त्रमा यस्ता किसिमका आरोपहरू लाग्ने अबका दिनमा चाहिँ नलाग्ने वातावरण कसरी बनाउनुहुन्छ? यो करप्सनको आरोपहरू चाहिँ रिसुटो भने पनि लगाइदिने सजिलो रहेछ। भ्रष्टहरू हुन् भनिदियो, भ्रष्ट त सबै हुँदैन, यो आरोप मात्रै हो। म भन्दैछु भ्रष्टहरू हुन् भनिदियो, त्यसपछि त्यसलाई पुष्टि गरिदिनु परेन भन्नेले र पुष्टि गर्नु पर्यो भने चाहिँ पर्ने अवस्था सिर्जना भयो भने चाहिँ यो भनाइहरू कमी हुन्छ भन्ने मलाई लाग्छ। र चाहिँ अनि गर्नेहरूलाई पनि त्यो मैले चाहिँ गर्छु जे गर्दा पनि हुन्छ भन्ने कहिलेकाहीँ मान्यताको विकास भएका घटनाहरूले पनि ती कुराहरू भएका हुन्। तर मलाई के लाग्छ भने यस्तो महामारी छ, मान्छे मरिराखेका छन्, यो अवस्थामा कुनै सामान खरिद गर्ने बित्तिकै त्यहाँनिर चाहिँ कुनै अर्को चाहिँ अपारदर्शी लेनदेनका कामहरू हुन्छन् भन्ने चाहिँ मान्छेहरूको बुझाइ छ। त्यो बुझाइमा सबै सत्यता छ मलाई त्यस्तो लाग्दैन। त्यो केही सत्य पनि होला, तर त्यस्ता कुराहरूमा चाहिँ हामीले हाम्रो नियमनकारी निकायहरू छन् नि, महालेखा चाहिँ परीक्षकको विभाग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, सम्पत्ति शुद्धिकरण छ, त्यसपछि आएर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। ती निकायहरूले वाचडग गरिराखेका छन्। तपाईँ भनौँ ओम्नीको खरिद प्रक्रियालाई चाहिँ अख्तियारले सबै फाइलहरू खिचिसकेको स्थिति छ, त्यहाँ चाहिँ अनुगमन गरिराखेको अवस्था छ। अरू चिजहरूको विषयमा पनि अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिराखेको छ। अनुसन्धानका क्रममा त्यस्ता त्रुटिहरू भेटिए भनेदेखि चाहिँ के अरे यो त्यसलाई नियन्त्रण गर्ने कुरा त नियमनकारी निकायहरूले गर्ने हो। तर एउटा म भन्छु, जे काम गरे पनि चाहिँ त्यही छ, सडक बनायो,
करप्सन गरौँ नै भनिदिएर आरोप लगाइदिने, त्यसपछि आएर चाहिँ बाटो बनाउँदा पनि त्यही गर्ने, स्कुल बनाउँदा पनि त्यही गर्ने, विकास निर्माणका कुनै काम गर्दा पनि त्यही गर्ने, अनि सबै काममा चाहिँ त्यो मात्र देख्ने हाम्रो आँखाहरूलाई पनि परिवर्तन गर्नुपर्छ। तर हिजो जुन सरकारले खर्च सार्वजनिकीकरण गर्यो 10 अर्ब रुपियाँ खर्च भयो। तपाईँको मैले कुरो बुझेँ। सरकारसँग म के अनुरोध गर्छु भने कुन कुन ठाउँहरूमा चाहिँ खर्च भएका छन्, के शीर्षकहरूमा खर्च भएका छन्, यो ठुलो रकम त यो मध्ये सबै स्थानीय तह र प्रदेशलाई चाहिँ अनुदान दिएर त्यहाँबाट खर्च गर्ने कुराहरू पनि भएको छन्। कतिपय सङ्घबाटै चाहिँ त्यो खर्च गर्ने कामहरू भएका छन्। तल दिएको पैसा त माथिको सरकारले खाएन होला, केही खरिद गरेका कुराहरूमा चाहिँ माथि भयो कि भन्ने हो। अब 6 खर्ब रुपियाँ तल गयो, 4 खर्ब माथि आयो। 4 खर्बको त त्यो ओम्नीसँग खरिद गरेकै सामान पनि कति त आइराखेको छ। खर्च गरे अनुसार अनुभूति जस्तो तपाईँ पब्लिकले अनुभूति गर्नुपर्ने हो। त्यो अनुभूति नगरेको तपाईँले क्वारेन्टाइनका तस्बिरहरू पनि देख्नु भएको छ। बिरामी सङ्क्रमितहरूले चाहिँ भर्ना नपाएर मन्दिरको हलमा, मन्दिरको चाहिँ प्राङ्गणमा बस्नु परेको अवस्था पनि छ। हामीसँग भलै यति बेला धेरै बिरामी छैनन्, 23 सय मात्रै सङ्क्रमित देखिन्छन्, त्यसमा पनि केही सय मात्रै चाहिँ आइसोलेसनमा बस्नुपर्ने अवस्थाका बिरामी हुँदा त अवस्था यो छ भने भोलि यो सङ्ख्या बढ्दै गयो भने क्वारेन्टाइन र आइसोलेसन त्यो ठाउँहरू जहाँ चाहिँ छनौट गरिएको छ स्थानीय तहबाट क्वारेन्टाइनमा राख्ने जस्तो डिस्टेन्स मेन्टेन पनि त गर्नु पर्यो। 1 मिटरको डिस्टेन्समा अर्को बस्नुपर्ने, उनीहरूलाई चाहिँ मास्क, सेनिटाइजर, चाहिँ साबुन पानी अनि चाहिँ खाने प्रबन्ध गर्नुपर्ने। म तपाईँलाई भन्छु सरकारी रेटमा के छ भन्नुहुन्छ भने 150 रुपियाँमा 4 छाक खाना, 4 पटक खानालाई नि। अब बिहान बेलुकाको खाना अनि खाजा, चिया, अन्डा, मासु, भात खुवाउनु पर्ने भन्ने माग छ। अब त्यो 135 रुपियाँमा यो सरकारी चाहिँ दर छ। अब यो कसरी खुवाउन सकिन्छ त? तपाईँले खुवाउन सक्नुहुन्छ? मैले खुवाउन सक्छु। म तपाईँलाई भन्छु त्यसै पनि हाम्रा कानुनहरू पनि व्यवहारिक छैनन्। अहिले कुन जमानामा कानुन बनाएको थियो त्यो कानुनमा हेरफेर भएको छैन। अब यो हेरफेर गर्ने निकायमा यो कुरै पुगेको छैन होला। सामान्य प्रधानमन्त्रीको कानमा यो कुरो पुगेदेखि उहाँले आदेश निर्देशन गर्नुहुन्छ होला, त्यहाँ पुर्याउनै सक्दैनौँ हामी। हाम्रो संयन्त्र, ब्युरोक्रेसीको संयन्त्र पनि कमजोर भयो। कम्तीमा पनि क्याबिनेटमा कर्मचारीका समस्याहरू, तलबाट उठेका कुराहरू निर्धक्कसँगले राख्ने चाहिँ त्यहाँ अधिकारी हुनु पर्यो। को हो त्यो चाहिँ कुरा नराखिदिएका कारणले पनि समस्याहरू भएका होला। नभए तपाईँ कतिपय कुराहरू त्यहाँ पुगिसकेपछि प्रधानमन्त्रीको लेभलबाट उहाँले हल गर्दै, निर्देशन गर्दै, त्यसलाई व्यवस्थापन गर्दै आइराख्नु भएका घटनाहरू त छन् नि। हामीले धेरै कुराहरूमा हेर्नुहोस् न यो बिचमा पनि। ठिक छ, यो सङ्क्रमणको सुरुवात भइसक्दाखेरि पनि लकडाउनको अवधिमा पनि कतिपय कर्मचारीहरूलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समातेर आफ्नो कारबाही प्रक्रिया अगाडि बढाइरहेका समाचारहरू पनि आइरहेका छन्। यहाँलाई मैले यो प्रश्न गर्नै पर्छ किनकि यहाँ त ट्रेड युनियनको अध्यक्ष पनि हुनुहुन्छ। कर्मचारीहरूको चाहिँ समस्या के छन् र के भयो भने चाहिँ नेपालका कर्मचारीहरूलाई नेपाली जनताले हेर्ने नजर बदलिन्थ्यो होला, अथवा कर्मचारी भनेका चाहिँ घुस खाना मात्रै होइनन्, सेवाग्राहीलाई सेवा दिनका लागि हुन् भन्ने मानसिकताको चाहिँ विकास हुन्थ्यो होला। हो, यही विषयमा हामी छलफल चलाइराखिरहेछौँ। हामी 1 हप्तादेखि प्रशासकहरूसँग पनि यही विषयमा छलफल। अब निजामती प्रशासनमा हिजो लाग्ने गरेका आरोपहरू जे थिए ती आरोपहरू, खास गरिकन आरोप लाग्ने आरोपहरू भनेका कर्मचारीहरूमा राजनीतिकरण भयो। यसलाई कसरी राजनीतिक हस्तक्षेपलाई, राजनीतिक प्रभावकारितालाई न्यूनीकरण गर्ने र व्यवसायीकरणलाई यसलाई चाहिँ उजागर गर्ने भन्ने कुरा एउटा च्यालेन्जको विषय भयो। दोस्रो विषय भनेको चाहिँ कर्मचारीहरूका सेवा शर्त र सुविधाका कुराहरू। हिजोका व्यवस्थाले, हिजोको अवस्थाले कर्मचारीहरूलाई चाहिँ कसरी मेन्टेन गर्न सकिरहेको छ कि छैन, ती कुराहरूमा रिभ्यू गर्नुपर्ने कुराहरू भए। तेस्रो कुरो भनेको हाम्रो सर्भिस डेलिभरी प्रभावकारी बन्न सकेको छैन। त्यो कुन कारणले भयो? त्यो कर्मचारीको कारणले भयो, हाम्रा कानुनहरूको कारणले भयो, नीति निर्देशनको प्रभावकारिताको कारणले भयो। के गरेर हाम्रो सर्भिस डेलिभरीलाई प्रभावकारी, जनतालाई पुर्याउनु पर्ने सेवा छिटो, छरितो र प्रभावकारी बन्न नसक्ने कारणहरू के हुन्, ती कारणहरूको पहिचान गर्नु पर्यो। अब हामी आधिकारिक ट्रेड युनियनको तर्फबाट महासचिव र मेरो छलफल पनि भइराखेको छ। यो विषयमा हामी अध्ययन गर्दैछौँ। एउटा हामी राम्रो चाहिँ छलफल गरेर निजामती सेवालाई साँच्चै नै रिफर्म गर्नुपर्नेछ। अर्को व्यावहारिक पाटो भनेको तलब स्केल पनि त कम्ती होला। त्यसपछि अर्को विषय म यहाँ कुरा राख्दैछु। अर्को विषय भनेको किन कर्मचारीहरू, तपाईँले अघि उठाउनु भयो, किन कर्मचारीहरू लामा हात गरिराखिरहेछन्?
ती कुराहरूको खोजी गर्नु पर्यो। म यसलाई चाहिँ यसको समाधान एउटै हो, कर्मचारीले किन त्यसो गर्दो रहेछ। साउथ एसियामा सबै सार्क राष्ट्रमा नै, अरूको त तुलनै नगरौँ, सार्क राष्ट्रमा सबभन्दा कम तलब सुविधा भएको चाहिँ कर्मचारी कोही छ भन्दाखेरि त्यो नेपालको निजामती कर्मचारी हो, नेपालको निजामती कर्मचारी हो। त्यसले गर्दाखेरि उसले यही तलबले चाहिँ एउटा कार्यालय सहयोगीले 22,000 रुपियाँमा 10% सञ्चय कोष काट्छ, त्यो भनेको 2,000 काट्छ, 18,000 रुपियाँ भयो। त्यसले उसका चाहिँ 2टा बालबच्चा, उसको श्रीमती, बाबुआमा हेर्ने, खाने, डेरा भाडा तिर्ने, त्यसपछि चाहिँ उसका बालबच्चालाई पढाउनु पर्ने, उपचार गर्नुपर्ने, अनि त्यो रिटायर हुँदाखेरि चाहिँ ओत लाग्ने ठाउँ खोज्ने, अर्थात् आवास, स्वास्थ्य, शिक्षा र चाहिँ सामाजिक सुरक्षाका कुराहरू, यी कुराहरू बालबच्चाको भविष्य, यी कुराहरूमा चाहिँ कर्मचारीले अलिअलि दायाँ बायाँ गरेको चाहिँ हामीलाई थाहा छ। तर यी कुराहरूमा हामीले के प्रस्ताव गऱ्यौँ सरकारलाई भने यो अहिलेको बजेटमा पनि त्यसलाई सम्बोधन हुन सकेन। हामी चाहिँ कर्मचारी कल्याण कोष खडा गरौँ, निजामती अस्पताललाई विस्तार गरौँ, कल्याण कोष चाहिँ 7-8 अर्ब रुपियाँ कर्मचारीहरूबाट अहिले हामी चाहिँ यो जस्तो सिधासिधी भनौँ न, हामीले 2,000 महँगी भत्ता लिने गरेका छौँ, अहिले पनि लिएको छ। त्यो 2,000 महँगी भत्ता भनेको एउटा कर्मचारीले 24,000 पाउँछ। सबै कर्मचारीहरूको त्यो चाहिँ 1 वर्षको भत्ता रोक्ने हो भने त्यो भत्ता चाहिँ जम्मा गरेर कर्मचारी कल्याण कोष खडा गरेर त्यसमा जम्मा गर्ने भने कति अर्ब रुपियाँ हुने रहेछ। त्यो अर्बमा चाहिँ हरेक प्रदेशमा 2-2 अर्बका हस्पिटलहरू खोलिदिने, जस्तो चाहिँ 7वटा प्रदेशमा हस्पिटल खोल्ने र त्यसलाई चाहिँ त्यो हस्पिटललाई विशिष्टीकरण गर्ने। विशिष्टीकरण भनेको चाहिँ हस्पिटलमा कर्मचारीहरू विभिन्न खालका रोगहरू चाहिँ जाँच्नको लागि, क्यान्सरको, किडनीको, मुटुको यस्ता रोगहरू छन्, मैले धेरै कुरा गरिनँ, यी रोगहरूलाई चाहिँ उपचार गर्ने हस्पिटलको सेन्टर, त्यो हस्पिटललाई बनाइदिने र कर्मचारीहरूलाई त्योबाट प्राप्त भएको रकमबाट, त्यसको ब्याजबाट चाहिँ उसलाई औषधि दिने, उसलाई उपचारलाई चाहिँ सहुलियत गरिदिने भन्ने हो। र आवास बन्ने कुरालाई पनि राष्ट्र ब्याङ्कको कर्मचारीहरूले 20 वर्षमा बिमा गरिदिँदो रहेछ। राष्ट्र ब्याङ्कले कर्मचारीको तलबबाट पनि बिमा कोषमा जाने चाहिँ ब्याङ्कले पनि दिँदो रहेछ। 20 वर्षमा उसको घर हुँदो रहेछ, उसले त घुस खानै परेन नि, किनभने 20 वर्षमा पेन्सन हुन्छ। पेन्सन हुँदा चाहिँ एउटा घर पनि हुँदो रहेछ, छोराछोरी पढाउन पनि सजिलो हुँदो रहेछ। हुन त यो अहिलेको बजेटले एउटा व्यवस्था गरेको छ। त्यो भनेको के भनेदेखि चाहिँ सहुलियतमा आवास र छात्रवृत्ति ऋणको व्यवस्था गर्ने भनेर व्यवस्था गरेको छ। त्यसले यी कुराहरू, अब कोरोनाकै कुरालाई म तपाईँलाई जोड्न चाहन्छु। सरकारले बिमा 1 करोडको बिमा गरेको छ, 1 लाखको बिमा गरेको छ। यो 1 लाख पर्याप्त छ त? तपाईँको सरकारलाई त फेरि व्यवहार हुने भयो नि, या कर्मचारीलाई त फेरि पनि व्यवहार हुने भयो। बिमा गरिसकेपछि कम्तीमा 10 लाखको बिमा गरिदिएको थियो भने अनि चाहिँ बरु हामीले पनि कन्ट्रिब्युसन गर्थ्यौँ, त्यो कुरालाई व्यवस्थापन हुन्छ। हामी आज कर्मचारीहरूले के खोजिरहेछन् भने सम्मान पनि खोजिराखेछन्, इज्जत पनि खोजिराखिरहेछन्। इज्जत, प्रतिष्ठा, मान सम्मान सरकारी कर्मचारी हुन्छ नि, सो त्यसको ठाउँमा रहने कसरी हो भन्ने कुरामा कर्मचारीको ठाउँबाट पनि चिन्ता गर्नुपर्छ। त्यो स्ट्याटस मेन्टेन गर्नको लागि सरकारले पनि यो कर्मचारीको इज्जत राखिदिनु पर्यो। म तपाईँ कर्मचारीलाई लागेको आरोप भनेको चाहिँ जनताले, पब्लिकले मात्रै लाए होइन, पब्लिकलाई सिकाउने काम भयो। मन्त्रीहरूले गरेका अभिव्यक्तिहरू हेर्नुहोस् त, मन्त्रीज्यूहरूले नै त्यो अभिव्यक्ति गर्ने। नागरिक समाजका अगुवाहरू, उहाँहरूको सक्कली अनुहार सबैले देखेको छ। उहाँहरूले कर्मचारी प्रशासनलाई दोष लगाउने, अनि कर्मचारी प्रशासनलाई दोष लाउँदा चाहिँ तपाईँको चाहिँ सरकार चोखो हुन्छ? कर्मचारी प्रशासनलाई लगाएको दोष, कर्मचारी प्रशासनलाई लगाएको आरोप चाहिँ क्याबिनेटलाई लागेको छ भन्ने कुरो बुझ्नु पर्यो क्याबिनेटमा बस्नेहरूले। र म तपाईँलाई अर्को पनि भन्न चाहन्छु, जति सरकार आउँछन् जान्छन् उहाँहरूले कर्मचारीहरूलाई नि दोष दिनुहुन्छ र सरकारी कर्मचारीका कारण चाहिँ सरकारले डेलिभर गर्न सकेन। यही भन्छु म, सरकारलाई लागेका आरोपहरू, सरकारलाई चाहे प्रधानमन्त्री, चाहे मन्त्री, चाहे राष्ट्रपति या चाहे सचिवहरू, उहाँहरूलाई लगाएका आरोपहरूले मेरो मन दुख्नु पर्यो। एउटा कार्यालय सहयोगीलाई चाहिँ चसक्क घोच्ने वातावरण बन्नु पर्यो। र त्यसका लागि हामीलाई कर्मचारीहरूलाई थप्पड लाग्दाखेरि हाम्रा सचिवहरूको गालामा दाम बसेको महसुस किन हुँदैन कहिले पनि? आज कर्मचारीको टाउको फुटेको छ, आज कर्मचारीहरू कालोमसो दलिएको छ, काम गर्दाखेरि कालोमसो दलिएको छ उहाँ चाहिँ, अनि त्यहाँ किन एक्सन हुँदैन? त्यसले गर्दाखेरि त्यहाँ कर्मचारी कुटिएको चाहिँ आज मलाई चाहिँ मेरो गालामा दाग लागिरहेछ भन्ने नेपाल सरकारको मुख्य सचिवले जहिलेसम्म महसुस गर्दैन त्यतिखेरसम्म कर्मचारी प्रशासनको शिर उच्च हुँदैन। त्यसका लागि यहाँहरूको भूमिका अथवा यो यहाँको जुन ट्रेड युनियन छ
त्यो ट्रेड युनियनले यतिका वर्षसम्म केही गर्न सकेन होइन त? हामीले गरेका छौँ, हामीले पर्याप्त गरेका छौँ। तपाईँलाई म घटना बताउँछु। विमल सर मुख्य सचिव हुनुहुन्थ्यो, उहाँलाई झनै झनै फायर गर्न लागेको थियो। कर्मचारीलाई चाहिँ हायर फायरका पोलिसीहरू ल्याउँदाखेरि उहाँले चाहिँ केही अडान राख्नुभयो, त्यसपछि उहाँलाई मुख्य सचिव हटाउन लागेको थियो। हामीले भन्यौँ खबरदार मुख्य सचिव हटाउन पाउनुहुन्न, तपाईँले कसरी पाउनुहुन्छ? राजाको शासन थियो, हामी उहाँको पक्षमा देशव्यापी रूपमा हामी लड्यौँ। भरत जङ्गम जस्ता दौडा टोलीहरू चाहिँ के अरे शाही सरकारले गठन गरेको थियो। त्योसँग लड्ने भनेको को? हामी हौँ। म त्यतिखेर महासचिवै थिएँ, त्यसले हामी त्यतिखेर फ्रन्टमा लडेका थियौँ। म भन्छु कुनै पनि कर्मचारीलाई मुख्य सचिवको विषयमा जसरी चाहिँ ट्रेड युनियन आन्दोलनले कुरा उठाएको छ र सिङ्गो प्रशासन, हिजो कर्मचारीहरूलाई चाहिँ अपहरण भए, हिजो कर्मचारीहरूलाई चाहिँ चन्दा आतङ्कहरूमा मचेको अवस्था थियो, त्यतिखेर बोल्ने को थियो? हिजो दलका नेताहरूलाई प्रोटेक्सन गर्ने को थियो? कर्मचारी थिएनन्। हामी अन्तिममा छौँ। अब यो हामीले यो आधा घन्टा जति संवाद गऱ्यौँ, यो संवादको एउटा निचोड चाहिँ के हो भने अब निजामती कर्मचारीलाई हेर्ने नजर फेरियोस्, कर्मचारीप्रति एउटा सम्मानको भाव जागोस् र कर्मचारीहरू नैतिकवान तरिकाले काम गर्न सकुन्। यो नै सब अहिलेको आवश्यकता हो र चाहना पनि हो। यसका लागि यहाँको कार्यकाल जुन अब नयाँ निर्वाचन पछाडि बन्ने समिति बन्ला, त्यसले पनि यो गरोस्, हाम्रो शुभकामना छ। समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले कोरोना महामारीका कारण देश थिलथिलो भइरहँदाखेरि सरकारले ल्याएका कतिपय सेवा सुविधाहरूलाई डेलिभर गर्ने पहिलो खण्डमा बसेर काम गर्ने कर्मचारीहरूको अवस्था के छ, उहाँहरूले अहिले भोगिरहेको भएको अवस्था अनि सरकारलाई उहाँहरूले गरिरहेको सहयोग लगायतका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो ट्रेड युनियन निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष भोलानाथ पोखरेल। हवस् त, यसका साथै आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।